हामी अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको मेन सात तला टावरमाथि छौँ। यहाँबाट सम्पूर्ण परियोजना उद्योग वाणिज्य सङ्घ, सोटो एयरलाइन्स, होटल्सका साथीहरू हामी संयुक्त रूपमा आएर प्रोजेक्ट चिफ प्रवेश अधिकारी सरसँग हामी निरीक्षण गरिरहेका छौँ। यो सात तल्ला माथिबाट निकै मनोरम भ्यू देखिएको छ। यहाँबाट हामीले देखिरहेको छौँ लुम्बिनी सडक, अहिले नयाँ बनिरहेको पार्किङ, लडाइँ हुन गइरहेको छ टावर, यो टर्मिनल, यो डिपार्चर र एराइभल हो भने यहाँबाट हामी देखिरहेछौँ ठुल्ठुलो हराकाँची सिमेन्ट उद्योगहरू, विभिन्न कल कारखानाहरू, लुम्बिनीको सडक, पार्किङ, रनवे। पार्किङ र रनवे कम्प्लिट भइसकेको छ। माथिल्लो दक्षिणपट्टिको मेन रनवे हो जुन सम्पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। खालि सायद लाग्छ बत्तीहरू मात्र जडान गर्न बाँकी छ। डोमेस्टिक रनवे सँगैको डोमेस्टिक पार्किङ, इन्टरनेसनल पार्किङ सँगैको कार्गो सेक्युरिटी बिल्डिङ, पुरानो गौतम बुद्ध विमानस्थल, सो अगाडिको नयाँ पार्किङ, अनि 1000 सवारी साधनहरू राख्न सकिने पार्किङ विस्तार भइरहेको छ। हाम्रो गियर सेट बन्छ, राम्रै गियर बन्छ हाम्रो काठमाडौँ। यता अहिले डेभलप गर्दैन, बिस्तारै अब लन्छ, बजेट पनि पुग्दैन। यहीँ पार्किङ पनि कम थियो, मैले यतातिर उयो पढाउनुपर्छ, यसरी सिधै चाहिँ एक्सेस गर्नुपर्छ। अगाडिको यो ग्रिनरी चाहिँ अहिले ग्रिनरी चाहिँ अब यो चाहिँ त्यसको पुरानो क्वार्टर हो, त्यसको पूर्वतिर चाहिँ अहिले क्यान्टिनको अहिले हट्दैन। अगाडिको खाली स्पेसहरू, पुरानो स्पेस सबै ग्रिन गार्डन हुने भयो, राम्रो करिब त्यो फेन्सिङ देखियो नि, जुन लाइन फेन्सिङ लाइन देख्नुभयो, यही यही सेतो, यो सेतो भन्दा अलि अलि पारिपट्टि बस्तीसम्म बाउन्ड्री छ नि, त्यो रुखको घर हो, रुखहरू हरियो घर हाम्रोमा पर्छ, अलि उता जाने अझै उता तपाईँको करिब करिब हेर्ने हो नि, त्यो रातो टावर भएको घर देखियो नि, त्यो घर चाहिँ जाँदैन, त्यो घरको गेटबाट चाहिँ सिधा पछाडि जान्छ, र त्यो चाहिँ तलतिर त्यो जुन उतातिरको जुन पूर्वाञ्चल डिस्टिलरी छ नि, पूर्वाञ्चल डिस्टिलरी हाम्रोतिर पर्छ, त्यसको पछाडिबाट चाहिँ त्यहाँ गएर मिक्सअप हुन्छ, हाम्रो अब मर्चुवारको बाटो चाहिँ अब तिनाउ खोला खोलै गएर लुम्बिनी